मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ। मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। मेरो घरको आँगनीमा मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। गाउँले सबैले मलाई मृतक घोषित गर्दा गाउँले सबैले मलाई मृतक घोषित गर्दा कसैलाई म उड्छु भन्ने अझै आश हुनेछ। कसैलाई म उड्छु भन्ने अझै आश हुनेछ। मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। सपनामा मलाई सधैँ देख्छु भन्ने गर्थी। सपनामा मलाई सधैँ देख्छु भन्ने गर्थी। बिचारीको वर्षौंको सपना नाश हुनेछ। बिचारीको वर्षौंको सपना नाश हुनेछ। मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। रुन त आफन्तहरू सबै रुनेछन् त्यहाँ हेर्नु। रुन त आफन्तहरू सबै रुनेछन् त्यहाँ हेर्नु। तर मजल्ना साथ कसको हातमा तास हुनेछ। मजल्ना साथ कसको हातमा तास हुनेछ। मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। मेरो कारण कसैको मन दुखेको छ भने माफ गर्नुहोस्। मेरो कारण कसैको मन दुखेको छ भने माफ गर्नुहोस्। यो माफी साह्रै खास हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुनेछ। अन्तिम शेरमा रहेको छु म। साँच्चीकै रहस्यमय कथा भन्ने छ। साँच्चीकै रहस्यमय कथा भन्ने छ। मेरो मृत्यु चितामा पनि पर्खाइको अन्तिम सास हुनेछ। चितामा पनि पर्खाइको अन्तिम सास हुनेछ। मेरो घरको आँगनीमा हरियो बाँस हुनेछ अनि त्यो बाँसको माथि मेरो लास हुँदैछ। आदरणीय श्रोता नमस्कार, नमन अनि साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। म दीप किशोर भट्टराई हजुरहरूको समक्षमा सर्जकहरूको सम्मान अनि नेपाली साहित्यको उत्थान गरौँ भन्ने उद्देश्यले नयाँ बुलन्द परिवारले जुन स्थान मलाई दिनुभएको छ, कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, सर्वप्रथम त म नयाँ बुलन्द परिवार इलाम शाखालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन पनि भन्न चाहन्छु। र जति पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ, 14 जना जोडिसक्नु भएको छ र अझै जोडिने प्रयासमा हुनुहुन्छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम साहित्य दर्पणको साथमा उपस्थित भएको छु म दीप किशोर भट्टराई। प्रत्येक शनिबार साँझ 7:15 देखि 8:15 सम्म हजुरहरूको समक्षमा आउने गर्छु र हजुरहरूले लाइभ फेसबुक लाइभमा अहिले हेर्नुहुन्छ र यो लाइभ सकिएपछि लगत्तै हजुरले भोलिसम्ममा यही लाइभ युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र थोरै समय र धेरै काम लिएर आएको हुनाले गर्दाखेरि पनि म धेरै कुरा गर्न चाहन्न। यहाँ हजुरहरूले पठाउनुभएका रचनाहरूलाई वाचन गर्न चाहन्छु। सर्वप्रथम रचिता दाहालजी आउनुभएको छ। नमस्कार सर भन्नुभएको छ, नमन भन्न चाहन्छु उहाँलाई। र उहाँले गद्य कविता पठाउनु भएको छ। उहाँको गद्य कवितालाई म वाचन गर्न गइरहेको छु। शीर्षक रहेको छ मेरो बाबा। मेरो बाबा बिहानै उठ्ने बित्तिकै हतार हतार मुख पानीले पुस्दै गाईको गोठमा गोबर सोरेर घाँस दाउरा गर्ने मेरो दुखी बाबा। चाउरिएको गालामा देख्छु रेखाहरू, लाग्छ इतिहासका बिम्बहरू कोरिएका छन्। भालेको डाकसँगै लोक बेसी गर्न ती जङ्गलले बोलाइरहेका छन् मेरो दुखी बाबा। बुवाका दुःख र पीडा भरिएको दर्द सन्तानका लागि दङ्रा खियाउने हत्केला ठेला समेटिएका महाकाव्य मेरो तकदिरमा छापिएको छ। कसरी म अध्ययन गरौँ त्यो महाकाव्यको? लाग्छ सुनकोशी र तामाकोशी चियाई हेरिरहेछन्। चियासम्म पिउन समय नभएर मनभरि पीडा र वेदनाको महल बनाएर देखावटी हाँसोमा रम्न बाध्य बनाउने कस्तो निष्ठुरी समय। समृद्धिको बाटो अवरुद्ध गर्ने, आफूले च्यातिएको लुगा लगाएर दिनभर ज्याला मजदुर गरेर साउलाई धनी बनाउने,
दुई छाक टार्न सङ्घर्षरत कठै मेरा बाबा। मेरो दुःखमा बाबाको दुःख लुकेको छ, स्वार्थ हराएको छ। खुट्टामा चप्पल हराएर के भयो, इमान बेच्नु परेको छैन कठै मेरो बाबा। आमा बाबाको हात नहुँदो हो त म केवल जवानी बेच्न बाध्य हुन्थे। नरकमा बाँचिरहेकाहरूको कथामा नयाँ पात्र थपिन्थे, सहाराहरूको माझबाट हराउँथे। तर बाबा मेरो भगवान हो, भगवान सधैँ पुजिरहन्छु। अत्यन्तै मार्मिक रचना पठाउनु भएको थियो रचिता दाहालज्यूले। अत्यन्तै मार्मिक रचना थियो बाबा। आज हामीमा धेरै रचनाहरू भेट्छौँ, आमा बारेमा धेरै कुराहरू वर्णनहरू लेखिएको पाइन्छ, तर बिरलै लेखिएको हुन्छ। तर खासमा लेख्नुपर्ने बाबाको बारेमा नै हो, किनभने बाबाले आमाले 9 महिनासम्म कष्ट सहेर जन्म त दिन्छन्, तर बाबाले जिन्दगी को जिम्मेवारीको भारलाई वहन गर्नु परेको हुन्छ। त्यो कुरालाई उहाँले उठाउनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी कार्यक्रममा पनि हजुरले यसरी नै साथ सहयोग गर्दै गर्नुहोस्, उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा सरिता शर्मा दिदीज्यूले पनि हेरेर साथ दिइरहनु भएको छ। साह्रै राम्रो मेरो भाइको प्रतिभा भन्दै हुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आचार्य कृष्ण भारद्वाजजी जोडिनु भएको छ, दुष्यन्त गौतमजी जोडिनु भएको छ, रचिता दाहालज्यू आहा कति मार्मिक भन्दै हुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मन छोयो मेरो दाजु भन्दै हुनुहुन्छ प्रकाश भुजेलज्यूले, प्रकाश भुजेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु। वन्दना पोखरेलज्यू पनि आउनुभएको छ भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। राज सुवेदीजी आउनुभएको छ। हजुरहरू रचना छोड्दै गर्नुहोस्, हजुर पठाउनु भएका रचनाहरूलाई मसँग वाचन गर्नेछु। सबैको कमेन्ट म पढ्न नभ्याउन पनि सक्छु, रचनाहरू आउन सक्छन्, त्यसै कारणले गर्दा अहिले मैले रचनाहरू भेटिरहेको छैन। यसै गरी तिलक ठकुरी अङ्कल पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँले पनि कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ, अग्रज हुनुहुन्छ। उहाँकै छत्र छायामा म हुर्किएको बढेको व्यक्ति भएको कारणले गर्दा पनि उहाँलाई नमन टक्र्याएँ। यसै क्रममा म अर्को रचनालाई पनि लिन चाहन्छु। अर्को रचना हामीलाई पठाउनु भएको छ धर्मवीर साउदजीले। धर्मवीर साउदजीको रचना अबको वसाइमा। यो जिन्दगीमा मेरो अचम्मको सफर भयो, यो जिन्दगीमा मेरो सफर भयो, यो जिन्दगीमा मान्छेलाई सम्झेर मुटुमा असर भयो। सोच्दै नसोचेको ठुलो सजाय पाएँ मैले, सोच्दै नसोचेको धेरै ठुलो सजाय पाएँ मैले। उल्टै उपहार जहर भयो, माको बदलामा उल्टै उपहार जहर भयो। भूकम्प कहिले बाढी पहिरो आएर रुँदा रुँदै अहिले यो कोरोनाको डर भयो, रुँदा रुँदै अहिले यो कोरोनाको डर भयो। न देशले रोजगार दियो न त धेरै पढ्न सकेँ, न देशले रोजगार दियो न त धेरै पढ्न सकेँ। बाध्यताले म समुद्र तर्दा छाती बगर भयो, बाध्यताले म समुद्र तर्दा छाती बगर भयो। अन्तिम शेरमा रहेको छु म। बीच बाटोमा भाला हानेर गई त्यो पापिनीले, बीच बाटोमा भाला हानेर गई त्यो पापिनीले। उसको त्यो नजरमा मेरो मुटु पत्थर भयो, उसको त्यो नजरमा मेरो मुटु पत्थर भयो। धर्मवीर साउद डडेलधुराका सर्जक हुनुहुन्छ, अत्यन्तै मार्मिक रचनाहरू लेख्नुहुन्छ। उहाँले यो रचना पठाउनु भएको थियो, यो जिन्दगीमा मेरो अचम्मको सफर भयो, एउटा मान्छेलाई सम्झेर मुटुमा असर भयो। अत्यन्तै मार्मिक रचना थियो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रकाश बाबुज्यू आउनुभएको छ, इन्द्र अधिकारी विवेकज्यू पनि आउनुभएको छ, श्री राधे गुरु भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार अनि स्वागत गर्न चाहन्छु। अनन्य मित्र पनि हुनुहुन्छ उहाँ मेरो। यसै गरी मनिष रायमाझीज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म सुन्दैछु भनेर प्रशान्त निरौलाज्यूले भनिरहनु भएको छ। जतिसक्दो कार्यक्रमलाई सेयर गरिदिनु होला, सेयर गरेर सबै सामु पुर्याउनु होला र हजुरहरूसँग रचनाहरू छन् भने हजुरका रचनाहरूलाई पनि छोड्दै गर्नुहोला। हजुरले कमेन्टमा छोड्नु भएको रचनाहरूलाई वाचन गर्नलाई भनेर नै हामी हजुरहरूको समक्ष आएका छौँ।
त्यसै कारणले गर्दाखेरि हजुरले रचनाहरू छोड्दै गर्नुहोला। हजुरले पठाउनुभएका लेख रचनाहरूलाई नै हामी यहाँबाट वाचन गर्नेछौँ। यसै क्रममा सन्तोष उपाध्यायज्यू पनि आउनुभएको छ। सन्तोष उपाध्यायज्यू साह्रै राम्रो लाग्यो हजुर भन्दै हुनुहुन्छ, स्वागत व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। यसै क्रममा वन्दना पोखरेलज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। प्रशान्त निरौला भाइले म सुन्दैछु कार्यक्रम, जय श्री राधे भन्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, जय श्री राधे पनि भन्न चाहन्छु। यसै क्रममा हजुरहरूले रचना छोड्दै गर्नुहोस्। खगेन्द्र समरसिउ पनि आउनुभएको छ, 32 जना जोडिनु भएको छ। जति धेरै सेयर गर्नुहुन्छ, जति धेरै सर्जक समक्ष पुर्याउनुहुन्छ, त्यति धेरै कार्यक्रम रोचक हुने भएका कारणले गर्दा पनि हजुरले जति सक्दो सेयर गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अहिले 36 जना जोडिनु भएको छ। यसै क्रममा म हजुरहरू समक्ष हजुरहरूको रचना अहिले आएको छैन, त्यसै कारणले म एउटा आफ्नै कविता हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। आज पहिलो कार्यक्रम भएको कारणले गर्दा पनि मैले आफ्नै रचनाहरूलाई पनि वाचन गरिरहेको छु। हजुरले रचना छोड्नुभयो भने हजुरको रचनालाई अवश्य म वाचन गर्नेछु। मेरो रचना शीर्षक रहेको छ आलु पानी कविता रहेको छ। पुरै धरती थर्किएको बेलामा, पुरै धरती थर्किएको बेलामा, ठुलो पानी दर्किएको बेलामा, पुरै धरती थर्किएको बेलामा, ठुलो पानी दर्किएको बेलामा, महामारी आएर देशको अर्थतन्त्र चर्किएको बेलामा, घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। पुरै धरती थर्किएको बेलामा, ठुलो पानी दर्किएको बेलामा, महामारी आएर देशको अर्थतन्त्र चर्किएको बेलामा, घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। सिमानाको माटोको पैसा निलेपछि, ठेकेदारले नै बाटोको पैसा निलेपछि, संस्कार अनि संस्कृतिलाई बेचिदिएर अनि त्यसको साटोको पैसा निलेपछि, घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। पार्टीको लागि छुटिएको बजेटले पार्टी गरेर, कार्यालयका लागि छुटिएको बजेटले घर भरेर, आँखामा छारो हाल्ने कला रहेछ राजनीति, त्यसैले काम थोरै गफ धेरै गरेर, एक आपसमा नै लडेर भए पनि घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। आफन्त भन्दै अपराधी बचाएर भए पनि, पुरै 33 किलो सुन पचाएर भए पनि, मरिसकेको व्यक्तिको कोरोना जचाएर भए पनि, घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। चुड्किला भनेर भए पनि, बलात्कारी बनेर भए पनि, चुड्किला भनेर भए पनि, बलात्कारी बनेर भए पनि, गर्न केही पनि नसक्ने तर मरुन्जेल कनेर भए पनि, घुसको भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। भोट माग्नलाई मात्र आएर भए पनि, 70 करोड करलप्पै खाएर भए पनि, सत्तामा बसेर जनतालाई डसेर जहिले गरिब निमुखा जनतालाई दाएर भए पनि, घुसका भुस खाने साँडेहरू मोटाएकै हुन्छन्, नेता रूपी आलु पाँडेहरू मोटाएकै हुन्छन्। यति थियो कविता। मैले कविता हजुरहरूलाई वाचन गरेर सुनाएँ। यसै क्रममा आदरणीय अग्रज कवि पुष्पराज ज्यू आउनुभएको छ, पुष्प आरजे ज्यू आउनुभएको छ। उहाँले एउटा कविता, गद्य कविता पठाउनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको कवितालाई म वाचन गर्न गइरहेको छु। मेरा बा र म रहेको छ शीर्षक। गुजुमुज्ज परेको अनुहार, ठाउँ ठाउँमा टालेका लुगाहरू, गोबर र पसिनाको नमिठो गन्धमा फुटेका खाली खुट्टाहरू घिसार्दै मलाई स्कुलको ढोकासम्म पुर्याउन जाँदा म गेटमा उभिएर भित्र नजान अनुरोध गर्दथे। तपाईँ उहाँ सोक गर्दै खै के सोचिरहनु भयो। म त्यो चौरलाई नापिसक्दासम्म ऊ मेरो सपना लट्ठीको सहारा भन्दै अझै उभिरहनु भएको थियो। साथीहरूबाट छल्दै म लुक्ने प्रयास गर्दा गर्दै अझै परबाट ती आँखाहरू म कक्षा कोठा नपुगुन्जेल कतै लड्छ कि भने पछ्याइरहेका हुन्थे। साँझमा दुखेका खुट्टामा तेलले मालिस गर्दा गर्दै म भने सन्तोषको गहिरो निदाइमा हुन्थे।
जब म बा बने मेरो छोराले स्कुल अनि घरको गेटबाट छिर्न नदिँदा धेरै बेरसम्म त्यहीँ झारेको आँसुहरू वृद्धाश्रमको कोठामा फोटाहरू हेर्दै विगतसँगै वर्तमानमा आफैलाई सोधिरहेको छु, कहाँ ठोकिएर मेरा पाइलाहरू। नमिठो यादहरू। अत्यन्तै मार्मिक रचना थियो। एउटा बुवाले आफ्नो सन्तानको निम्ति कति दुःख गरेर मर्छ कि भनेर सानोमा कति दुःख गरेर हुर्काउनु भएको हुन्छ र त्यही छोराले पछि बुढो भइसकेपछि वृद्ध अवस्थामा आफ्नो बाउलाई लगेर वृद्ध आश्रममा छोडिदिन्छ। त्यो अवस्थालाई उहाँले चित्रण गर्नुभयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। यसै गरी भानुभक्त नेपालज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सीताराम खड्काज्यू आउनुभएको छ, स्वागत गर्न चाहन्छु। हामीसँग अहिले 25 जना जोडिनु भएको छ, 25 जनाले हेर्दै हुनुहुन्छ। अझै धेरै धेरै सेयर गर्नुहोस्। हजुरहरूले सेयर गरिदिनु भयो भने पक्कै पनि यो सबै सर्जक समक्ष पुग्नेछ र हजुरहरूले पठाउनु भएका गाउँ गाउँमा ठाउँ ठाउँमा लुकेका रचनाहरूलाई उत्थान गर्ने नै हाम्रो उद्देश्य हो। यसै क्रममा खगेन्द्र समरसज्यूले घ्याम्पोकी श्रीमती भनेर अनुष्टुप छन्दमा एउटा कविता पठाउनु भएको छ। उहाँको कविता अबको बसाइमा। फलानोको बुढी भन्छन् अधेरीमा समाजले, उ घ्याम्पेको बुढी भन्छन् पँधेरीमा समाजले। अत्यन्तै मिठो छ। फलानोको बुढी भन्छन् अधेरीमा समाजले, उ घ्याम्पेको बुढी भन्छन् पँधेरीमा समाजले। 20 लाग्छ नखाएको नामले जोडिएपछि, 20 लाग्छ नखाएको नामले जोडिएपछि, घ्याम्पोकी श्रीमती सुन्छिन् अनेकौं जिन्दगीभरि, घ्याम्पोकी श्रीमती सुन्छिन् अनेकौं जिन्दगीभरि। डबकामा अटेसम्म पिर्याल चुहाउँदै, डबकामा अटेसम्म पिर्याल चुहाउँदै, घर आउँछ रातिमा नालीभित्र नुहाउँदै, घर आउँछ रातिमा नालीभित्र नुहाउँदै। थाकेको ज्यानले जहिले गन्ध सारा सफा गरी, थाकेको ज्यानले जहिले गन्ध सारा सफा गरी, घ्याम्पोकी श्रीमती हुन्छिन् आँसुमै जिन्दगीभरि, घ्याम्पोकी श्रीमती हुन्छिन् आँसुमै जिन्दगीभरि। बाउको नाम सोधेर छोराछोरी लजाउँछन्, बाउको नाम सोधेर छोराछोरी लजाउँछन्, टोलका बालबच्चा ती हेर्दाखेरि डराउँछन्, टोलका बालबच्चा ती हेर्दाखेरि डराउँछन्। छ्या छ्या तेरो बुढो, छ्या छ्या तेरो बुढो, कस्तो हाँस्छन् मित्रले, घरि घ्याम्पोकी श्रीमती झुक्छिन् लाजले जिन्दगीभरि, घरि घ्याम्पेकी श्रीमती झुक्छिन् लाजले जिन्दगीभरि। माइती बाउको नाम लिन्छ लम्केर बेसरी, जाँड ऊ खान्छ पत्नीले खान्छिन् गाली थरी थरी, माला काट्लान् बेहोसीमा बस्नुपर्छ थरथरी, घ्याम्पोकी श्रीमती थाप्छिन् धारिलो जिन्दगीभरि। कमाई छैन बेगारी उल्टो थैली निचोर्दछ, अन्न पात दिने पछि भट्टीमै सास लाग्दछ, तह लाग्दैन लागोस् नि घरको चोर के गरी, घ्याम्पोकी श्रीमती मर्छिन् लुटिँदै जिन्दगीभरि। भाँड भैलो तथा नाम रमिता हुन्छ साँझनी, आएका पाहुना फेरि फर्किँदैनन् कदापि ती, नातेदारहरू नाता तोड्छन् ती लाजमा परे, घ्याम्पोकी श्रीमती जुझ्छिन् एक्लै भई जिन्दगीभरि, घ्याम्पोकी श्रीमती जुझ्छिन् एक्लो भई जिन्दगीभरि। बिरामी होस् कि पीडामा बुझ्ने होइन चेलता, सधैँ गर्छ बलात्कार घ्याम्पोको तुच्छ प्यासले, मनमा बुझ्दैन भोगीले शोकमा राख्छ बेसरी, घ्याम्पोको श्रीमती ढल्छिन् चोटमै जिन्दगीभरि, घ्याम्पोकी श्रीमती ढल्छिन् चोटमै जिन्दगीभरि। खगेन्द्र समरस सुन्दर हरैचा 2 मोरङ हाल युवै भनेर यो रचना पठाउनु भएको थियो। अत्यन्तै मार्मिक रचना पठाउनु भएको थियो। एउटा कुलतमा लागेको व्यक्तिले जाँड रक्सीमा मदिरामा लागेको व्यक्तिले चाहिँ कस्तो व्यवहार गर्छ र त्यसको असर परिवारमा कस्तो पर्छ भन्ने कुरालाई उहाँले उत्थान गर्नुभएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा अरू प्रियङ्का राउत भाउजू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद पनि भन्न चाहन्छु। पुरापुरी 1 घन्टा 1 घन्टाको समय छ। 1 घन्टाको समयमा हजुरहरूको सबै कमेन्ट हेर्नुपर्ने भएका कारणले गर्दा पनि म हजुरहरूको कमेन्ट तर्फ नै जान चाहन्छु।
कृष्ण ढुङ्गेलज्यू लेख्नुहुन्छ, तिमीले भन्ने गर्थ्यौ नि तपाईँलाई एक दिन नदेख्दा पनि संसार नै अन्धकार लाग्छ, तर आज यतिका दिनसम्म मलाई नदेख्दा संसार त के ब्रह्माण्ड नै अन्धकार भइसक्यो होला है। मिठो भाव थियो यो पनि। फेरि स्वागत गर्न चाहन्छु हजुरलाई। भानु नेपालज्यू आउनुभएको छ। केही क्षण म अलिकति नेटको खराबीले गर्दाखेरि केही क्षण रोकिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। सन्तोष उपाध्यायज्यू आउनुभएको छ। वेलकम टु आसाम ब्रो भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुनै दिन मौका मिल्यो भने आसाम पनि अवश्य नै आउनेछौँ। यसै क्रममा अर्को रचनालाई लिन चाहन्छु। अर्को रचना हामीलाई पठाउनु भएको छ भानुभक्त नेपालज्यूले। भानुभक्त नेपालज्यूको रचना अबको बसाइमा। तिमी यसै चन्द्रमुखी अझै श्रृङ्गार नगर भो, तिमी यसै चन्द्रमुखी अझै श्रृङ्गार नगर भो, सबै हेर्छन् लुकी लुकी अझै श्रृङ्गार नगर भो। तिमी यसै चन्द्रमुखी अझै श्रृङ्गार नगर भो, सबै हेर्छन् लुकी लुकी अझै श्रृङ्गार नगर भो, लुकी लुकी अझै श्रृङ्गार नगर भो। शरीर सुन्दर बनाउन भोकै बस्छौ अचेल धेरै, शरीर सुन्दर बनाउन भोकै बस्छौ अचेल धेरै, हड्डी मात्र देख्छु लुरी अझै श्रृङ्गार नगर भो, हड्डी मात्र देख्छु लुरी अझै श्रृङ्गार नगर भो। सौन्दर्य र प्रेमै प्रेमको खानी भेट्छु तिमीमा म, सौन्दर्य र प्रेमै प्रेमको खानी भेट्छु तिमीमा म। हे मेरी प्यारी बुढी अझै श्रृङ्गार नगर भो, हे मेरी प्यारी बुढी अझै श्रृङ्गार नगर भो। ईर्ष्या गर्लान् देवलोकका उर्वशीति रम्बाहरू, ईर्ष्या गर्लान् देवलोकका उर्वशीति रम्बाहरू, जिउँदो स्वर्ग लोकमा पुगी अझै श्रृङ्गार नगर भो, जिउँदो स्वर्ग लोकमा पुगी अझै श्रृङ्गार नगर भो। मन लाएर गरे भने कस्तो सृष्टि हुन्छ संसार, मन लाएर गरे भने कस्तो सृष्टि हुन्छ संसार। देखाऊ ब्रह्माजीको खुसी अझै श्रृङ्गार नगर भो, देखाऊ ब्रह्माजीको खुसी अझै श्रृङ्गार नगर भो। यो रचनासँगै आदरणीय दर्शकवृन्द हजुरहरू हेरिरहनु भएको थियो यतिन्जेलसम्म नयाँबुलन्द.com को तर्फबाट कार्यक्रम साहित्य दर्पण, र साहित्य दर्पणलाई सञ्चालन गरिरहेको थिएँ म दीप किशोर भट्टराई। हजुरहरूको समक्ष हजुरहरूका विविध रचनाहरूलाई लिएर अर्को साता आउनेछु। यो साता हजुरहरूको उपस्थिति कमै भयो किनभने जानकारी पनि धेरै नभएको पनि हुनसक्छ, र यो मैले अघि पनि भनिरहेको छु, सुरुदेखि भनिरहेको छु, नयाँबुलन्द.com भनेको एउटा समाचार संवाहक पत्रिका हो, र यो समाचार संवाहक पत्रिका भएको कारणले गर्दा पनि यहाँनिर समाचार सबै किसिमका व्यक्तिहरू जोडिनु भएको छ। साहित्य क्षेत्रका व्यक्तिहरू कमै मात्रामा जोडिनु भएको हुनसक्छ, जसको कारणले गर्दाखेरि धेरैको उपस्थिति यहाँ कमै भयो। र अर्को कुरा, यो अहिलेको यो पानीको कारणले गर्दाखेरि पनि, पानी मौसमको कारणले गर्दाखेरि पनि चारैतिर नेटवर्कको पनि प्रब्लम भइरहेको छ, र नेटमा पनि समस्या आइरहेको कारणले गर्दा पनि धेरैजना यहाँ उपस्थित हुन सक्नु भएन। जति उपस्थित हुनुभयो उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जतिले कार्यक्रममा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यति भन्दै म दीप किशोर भट्टराई पनि एक हप्ताको निम्ति अर्को साथ हजुरहरूको समक्ष आउने बाचा गर्दै अहिलेको निम्ति बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि, शुभ पल हजुरको दिन रात मङ्गलमय होस्, शुभकामना। भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।